जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गोदा जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गोदा जय रंगा जय रंगा रंगा जय रंगा जय श्री रंगा जय रंगा जय रंगा जय रंगा जय रंगा रंगा जय रंगा जय श्री रंगा जय रंगा जय जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय हो जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय जय कृष्णा कृष्णा जय कृष्णा जय श्री कृष्णा जय कृष्णा जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय रंगा जय श्री रंगा जय गोदा जय श्री गोदा जय रंगा जय श्री रंगा ठुलो भयो आवाज हाँ हरि ओम ओम अस्मद्गुरुभ्यो नमः ओम अस्मत्परम गुरुभ्यो नमः ओम अस्मत्सर्वगुरुभ्यो नमः श्रीमते रामानुजाय नमः लक्ष्मीनाथ समारंभा नाथयामुनमध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे
यतीश्वर श्रियाजुषम् तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् वृन्दावनान्तरगतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षो दृष्टस्त्वया किमिति या सखी जनं सा गोदा स्वयं रमयते तुह्यरङ्गराजम् गोदा विभूषणसुरं वराभिधानम् वृन्दावन वननिधिं करुणैकतानम् अर्चावतारनिचये विचयत् प्रधानम् तदरङ्गदेशिकधनं शरणं शराणे तदरङ्गदेशिकधनं शरणं शराणे ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै ॐ शान्ति शान्ति शान्तिः हरिः ॐ। बोल श्री गोदारंगमन्नार भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री लक्ष्मी हयग्रीव भगवान को, श्री मुक्ति नारायण भगवान को, भाष्यकार रामानुज जी महाराज को, समस्त आलवारहरू को, समस्त पूर्वाचार्यहरू को, समस्त आचार्य वृन्दहरू को, धनुर्मास महोत्सव को, जगतजननी गोदा आमा को, तिरुप्पावै दिव्य प्रबंध को, समस्त भक्त भागवत वृंद को, जय जय श्रीमन्नारायण, जय जय श्री गोदारंग, जय जय श्री राधेश्याम गोविंद। निखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानंदैक स्वरूप असंख्येय कल्याण गुण गणौग महारणव सत्य काम सत्य संकल्प सर्वाधार जगदाधार ममाधार सृष्टि स्थिति प्रलयकर्ता भक्तवांछा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मी नारायण श्री गोदारंगमन्नार का असीम अनुकंपाले हामी भगवानको यो अत्यन्त दिव्य सान्निध्यमा समुपस्थित भएका छौं। धनुमास सुरु भयो, आज तेस्रो दिन चल्दैछ। गोदामाजीले हामी सबैलाई आह्वान गर्नुभएकै छ। पहिलो दिन पूर्व पीठिकामै गोदामाजीले सबैलाई बोलाउनु भयो। ती ब्रजका गोपीलाई मात्रै गोदामाजीले बोलाउनु भएको होइन, हामी समस्त प्राणी जति पनि छौं जगतमा बस्ने, यो पृथ्वीमा बस्ने पृथ्वीवासी समस्त मनुष्य मात्रलाई बोलाउनु भएको छ गोदामाजीले। र गोदामाजीको आह्वानलाई स्वीकार गरेर हामी सबै यहाँ आइपुग्न सफल भयौँ भगवानको यो सन्निधिमा, दिव्य सन्निधिमा। सबैलाई हार्दिक स्वागत छ। जय श्रीमन्नारायण। गोदामाजीले धरतीमा अवतार लिएर आएर चेतनको उज्जीवनको लागि एउटा विलक्षण कार्य गरेर जानुभयो।
ज्ञान र अनुष्ठान दुईटै देखाइदिनु भयो हामी सबैलाई। आत्मकल्याणको लागि दुईटै नभई नहुने वस्तु हुन् ज्ञान र अनुष्ठान। ज्ञान मात्रै भएर पनि पुग्दैन, त्यो ज्ञान अनुसार अनुष्ठान चाहिन्छ जीवनमा। अनुष्ठान भनेको आचरण, ज्ञान अनुसारको आचरण आवश्यक पर्छ। ज्ञान भएन भने, आचरण मात्रै भयो भने त्यो लङ्गडो जस्तो हुन्छ अरे। ज्ञान चाहिँ छँदै छैन, आचरण चाहिँ खुब गर्न खोज्छ भने त्यो अन्धो जस्तो भनेर बताउनु भएको छ। त्यसैले ज्ञान र अनुष्ठान दुवै अति आवश्यक। यो धरतीमा रहउन्जेलसम्म सुखपूर्वक बाँच्नको लागि र शरीर छुटिसकेपछि उज्जीवनको लागि, मोक्ष प्राप्तिको लागि दुवै अत्यन्त आवश्यक। अब यी दुवै कसरी प्राप्त हुन्छ त? ज्ञान र अनुष्ठान दुवै कसरी परिपूर्ण हुन्छ, अथवा ज्ञान र अनुष्ठानले कसरी युक्त भइन्छ? त्यसको लागि नै त हो नि आचार्यको आवश्यकता पर्ने। त्यसैको लागि त हो नि आचार्यको शरणमा जानुपर्ने। आचार्यद्वारा भगवत शरणागति गर्नुपर्ने त्यही त हो नि। ज्ञानी कतिखेर बनिन्छ? जतिखेर परमप्रभु भगवानले आत्मसात गरिन्छ त्यही दिन, त्यतिखेर नै ज्ञानी बनिन्छ बस। भगवानको शरणमा जुन दिन गइन्छ त्यो दिन नै परम ज्ञानी बनिन्छ। ज्ञानी मात्रै होइन, परम ज्ञानी बनिन्छ त्यही दिन। त्यही दिन त्यो जीवात्मा परम ज्ञानी बन्छ। भगवानसँगको सम्बन्धलाई जुन दिन उसले अवगत गर्छ, बोध गर्छ, आचार्यको अनुग्रहले बोध गर्छ, त्यही दिन ऊ परम ज्ञानी बन्दछ, ज्ञानी भइहाल्यो। जुन दिन भगवानको शरणमा गइयो, जुन दिन समाश्रित भइयो, त्यो दिन नै त्यो चेतन परम ज्ञानी बन्यो। त्यो पनि आचार्य कृपाले नै भयो होइन? अब अनुष्ठान पनि आचार्यको उपदेशद्वारा नै त हुन्छ। आचार्यको आचरण देखेर त हुन्छ आचरण अनुष्ठान। ज्ञानीहरूको, सज्जनहरूको आचरण देखेर त्यो आचरणलाई जीवनमा आत्मसात गर्नुको नाम नै अनुष्ठान हो। भक्तवत्सल भगवानको सबैले शास्त्र पढेर शास्त्रलाई कसैले पनि पार पाउन सकिँदैन। शास्त्र भनेको एउटा अगाध समुद्र हो, विशाल समुद्र हो। त्यो समुद्रलाई कसैले पनि पार पाउन सक्दैनन्। के गर्ने त? शिष्टजनहरूले, आफ्ना आचार्यले, ज्ञानीजनहरूले जे आचरण गर्नुहुन्छ त्यो आचरण आफ्नो जीवनमा आत्मसात गर्ने हो, बस अनुष्ठान बन्यो। यसरी ज्ञान र अनुष्ठानले सम्पन्न चेतन एउटा व्यक्ति, मनुष्य बन्दछ आचार्यको अनुग्रहले, आचार्यको कृपाले, गुरुको कृपाले। र त्यही नै देखाउनु भयो गोदामाजीले आफ्नो जीवनमा। पुरै आचरण गरेर अनुष्ठान गर्नुभयो 1 महिनाको, अनि उपदेश पनि दिनुभयो। यस्तो अद्भुत उपदेश तिरुप पावै श्री व्रत प्रबन्धको उपदेश हामी सबैलाई दिनुभयो। ज्ञान पनि दिनुभयो र अनुष्ठान पनि गरेर देखाउनु भयो। केवल ज्ञान दिएर अनुष्ठान नगर्ने त्यस्तो गर्नु भएन। ज्ञान र अनुष्ठान दुईटै गरेर देखाउनु भयो। त्यसैले त गोदामाजीको स्थान त्यति माथि छ, सबैभन्दा उच्च स्थान। समस्त आलवारहरूभन्दा पनि उच्च स्थान गोदामाजीको स्थान। भगवत प्रीतिको लागि सबैभन्दा उच्च स्थान, भगवानको भक्तिको लागि, प्रेमा भक्तिको लागि सबैभन्दा उच्च स्थान। हेर्नु, गोदामाजी जन्मले स्त्री हुनुहुन्छ हैन, शरीरले पनि स्त्री हुनुहुन्छ, त्यसैले पनि अत्यन्त उच्च स्थान हैन। अरू आलवार आचार्य बन्नुभयो सबै पुरुष शरीरमा आउनुभयो। ऋषिमुनिहरू जति पनि आउनुभयो सबै पुरुष विग्रहमा आउनुभयो, पुरुष शरीरमा आउनुभयो। भगवानलाई प्रेम गर्नको लागि पुरुष विग्रहले भन्दा स्त्री विग्रहले, स्त्रीको शरीरले अझै सुलभ, अझै सजिलो, अझै सजिलो, सहज प्रीति हुन्छ भगवानमा। आलवारले यो गान गर्नुभएको छ। छठकोप आलवारले आफ्नो सहस्त्र गीतिमा ठाउँ ठाउँमा यो भाव प्रकट गर्नुभएको छ। कतिपय आलवारहरूले आफ्नो पुरुष शरीरको निन्दा गर्नुभएको छ। आचार्यले पनि आफ्नो पुरुष शरीरको निन्दा गर्नुभएको छ। अनि उहाँहरूले आफूलाई स्त्रीको आरोपित गर्नुभएको छ।
स्त्री भावनालाई आरोपित गर्नुभएको छ अनि भगवानमा प्रीति गर्नुभएको छ। सडकोप आलवारले ठाउँ ठाउँमा आफूलाई नायिका बनाउनुहुन्छ, नायिका भावमा स्थित हुनुहुन्छ, आरोपित गर्नुहुन्छ अनि भगवानसँग विभिन्न चेष्टाको भाव प्रकट गर्नुहुन्छ। त्यसैले स्त्री विग्रह नै सर्वोत्कृष्ट विग्रह हो। स्त्री शरीर नै सर्वोत्कृष्ट सबैभन्दा श्रेष्ठ शरीर हो भगवत प्रीतिको लागि। किनभने भगवान त पुरुष हुनुहुन्छ। हेर्नुहोस्, पुरुष र पुरुषमा आकर्षण हुँदैन संसारमा पनि। प्रकृतिको नियम पुरुष पुरुषमा आकर्षण हुँदैन, स्त्री स्त्रीमा आकर्षण हुँदैन, विपरीत लिङ्गमा नै आकर्षण हुन्छ। भगवान त पुरुष हुनुहुन्छ, स्त्री भइसकेपछि कति सहज, कति सजिलै भगवानमा प्रीति भयो। आखिर प्रीति जुनसुकै भावले होस् न, प्रीति त भगवानसँग भएन र, ईश्वरसँग भएन। श्रृङ्गार भावले होस् अथवा दास्य भावले होस्, जुनसुकै भावले होस्, प्रीति भगवानसँग भयो। त्यसैले गोदामाजी स्त्री हुनुहुन्छ, त्यसैले पनि सर्वश्रेष्ठ हुनुहुन्छ। समस्त आलवारको सम्पत्ति गोदामाजीलाई मिल्यो अरे। समस्त ऋषिमुनिहरूको, अन्य आलवारहरूको पुराका पुरा सम्पत्ति गोदामाजीलाई मिल्यो। त्यो भक्ति, त्यो प्रेम, आलवारहरूको त्यो प्रेमको सम्पत्ति, भक्तिको सम्पत्ति, भगवत प्रेमको सम्पत्ति सबै गोदामाजीलाई त्यो मिल्यो दाइजोको रूपमा। त्यसैले सर्वोत्कृष्ट हुनुहुन्छ गोदामाजी। अर्को कारण, गोदामाजीको स्थान त्यति माथि हुनुको कारण लक्ष्मी, सीता, राधा भन्दा पनि कहाँ कति हो कति उच्च स्थान छ गोदामाजीको स्थान। हुन त लक्ष्मीजी नै हुनुहुन्छ, राधा नै हुनुहुन्छ। लक्ष्मीजी ले नै अवतार लिनुभएको हो, राधिकाले नै अवतार लिनुभएको। फेरि पनि राधिकाको प्रेमभन्दा, राधिकाको स्थानभन्दा, सीताको स्थानभन्दा, स्वयं जगतजननी आमा लक्ष्मीको स्थानभन्दा पनि धेरै माथि, धेरै उच्च स्थान छ गोदामाजीको। गौरवमय स्थान छ गोदामाजीको। किन? कारण हेर्नु, राधाले, सीताले भगवानसँग प्रेम गर्नुभयो, केवल प्रेम मात्रै गर्नुभयो। लक्ष्मीजीले पनि भगवानसँग नित्य निरन्तर प्रेम गर्नुहुन्छ। राधाले प्रेम गर्नुभयो, सीताजीले पनि प्रेम गर्नुभयो भगवानसँग, परन्तु प्रेम मात्रै गर्नुभयो। प्रेम कसरी गर्ने भन्ने कहिले सिकाउनु भएन। भक्तवत्सल भगवानको भगवत प्रेम कसरी गर्ने, भगवानको भक्ति कसरी गर्ने, भगवानसँग प्रेम कसरी गर्ने भन्ने सिकाउनु भएन, उपदेश गर्नु भएन। गोदामाजीले के गर्नुभयो? आफूले प्रेम पनि गर्नुभयो र प्रेम गर्न सिकाउनु पनि भयो, यसरी उपदेश गरेर। त्यसैले पनि गोदामाजीको स्थान अत्यन्त उच्च हो। अरू पनि धेरै धेरै कारण छन् गोदामाजीको यो उच्च स्थान हुनुमा, हामी चर्चा गर्दै जानेछौँ। हेर्नु, गोपी भावमा स्थित हुनुभयो, कृष्ण रूपमा अत्यन्त आसक्त हुनुभयो, आफूलाई एउटा प्रधान गोपी मानेर ब्रजकै चेष्टा गर्नुभयो र ब्रजकै बाणी पनि बोल्नुहुन्छ गोदामाजी। गोपी गोपाङ्गनाको बाणी बोल्नुहुन्छ। त्यो भावनात्मक रूपले एउटा व्रतको अनुष्ठान गर्नुभयो, धनुर्मास व्रत। यो व्रत गोदामाजीको पदचिन्हलाई अनुसरण गरेर हामी सबै गोदामाजीले जुन प्रीति गर्नु भगवानसँग, त्यही प्रीति केवल हामीले त के गर्ने हो? प्रीति त गोदामाजीले जस्तो प्रीति त हाम्रो बन्न सक्दैन, परन्तु के गर्ने भन्दा हामीले पनि नक्कल गर्ने। गोदामाजीले गोपीहरूको नक्कल गर्नुभयो, भगवानलाई पाउनुभयो। हामीले के गर्ने? गोदामाजीको नक्कल गरिदिने। बस प्रीति होस् कि नहोस् भगवानमा, केवल नक्कल गरिदिने, गोदामाजीको नक्कल गरिदिने, पुग्यो। गोदामाजीले लिएर जानुहुन्छ हामीलाई, भगवानको काखमा लगेर राखिदिनुहुन्छ, या रौन्जेलसम्म आफ्नो काखमा राख्नुहुन्छ। शरीर छुटिसकेपछि लगेर गोदामाजीले भगवानको काखमा राखिदिनुहुन्छ। यसमा कुनै दुई मत नै छैन, सन्देह पनि छैन, अलिकति रत्ति पनि सन्देह छैन। यो तिरुप्पावै, यो अत्यन्त विलक्षण प्रबन्ध, यो ग्रन्थ वेदको सार मात्रै होइन, वेदको बीज। यो तिरुप्पावैबाट के लाभ हुन्छ भन्नु होला भने, पातङ्गल तीर्कुम परमरडी काटुम, वेद मने तुक्कुम वित्तागुम, पातङ्गल तीर्कुम परमरडी काटुम। पातङ्गल भनेको पाप, अपराध।
पातङ्गल तिर्कुम भनेको पापलाई निमित्यान्न बनाइदिने हो यो ग्रन्थ तिरुपावै। समाप्त गरिदिने हो पुरै अनादिकालदेखि आर्जन गरेको कर्म त्यो पापलाई समाप्त गरिदिने हो। पातङ्गल तिर्कुम परमनडी काटुम। परमनडी काटुम भनेको भगवानको अडी भनेको चरणारविन्दलाई दिनेवाला हो। यो भगवानको चरणारविन्दसम्म पुर्याइदिनेवाला हो यो ग्रन्थ, गोदामाजीको ग्रन्थ तिरुप्पावै। पातङ्गल तिर्कुम परमनडी काटुम। वेद मने तुक्कुम वित्तागुम। अनि के हो त भन्दा वेदको बीज हो, वेदै अट्टाएको छ भित्र। सीड्स अफ द वेदा, सीड्स अफ द वेदा, वेदको सीड, बीज, बिउ, जहाँबाट वेद प्रकट हुन्छ, जहाँबाट वेद उम्रिन्छ, त्यस्तो तिरुप्पावै। वाह! श्रीमद् भागवतलाई, रामायणलाई वेदको सार भनेको छ। अरू पुराणहरूलाई, इतिहासहरूलाई वेदको अर्थ भनेको छ, वेदको सार भनेको छ। यो ग्रन्थलाई त हेर्नु, वेदको सार होइन, वेदको अर्थ होइन, वेदको बीज। आहा, यसबाट नै वेद पो उम्रिन्छ। कति अद्भुत होला। वेद मने तुक्कुम वित्तागुम। कोदै तमिड ऐन्दु मैन्दु अरियाड मानिडरै वयम सुमप्पदुम बम्बु भन्नुहुन्छ अगाडि। गोदामाजीले गाएको यो द्रविड भाषाको, तमिल भाषाको, क्लासिकल तमिल, अहिलेको तमिल होइन, क्लासिकल तमिल, शास्त्रीय तमिल, जसलाई द्रविड भाषा भनिन्छ हो, त्यो द्रविड भाषामा गाइएको, गोदामाजीद्वारा गाइएको यो 30 गाथाको यो तिरुप्पावै नामको ग्रन्थ जसले जान्दैन, वयम सुमप्पदुम वम्बु, पृथ्वीमा त्यसको जन्म बेकार हो भन्नुहुन्छ। उसले केवल माताको गर्भमा पीडा दिनको लागि मात्रै ऊ जन्मेको हो, त्यसलाई नजान्ने भनेपछि कति गौरव लिनुपर्ने रहेछ यो ग्रन्थमा। सकिन्छ भने पुरै यो तिरुप्पावै ग्रन्थलाई पाठ गर्ने, 30वटा गाथा प्रत्येक दिन पाठ गर्ने, सकिँदैन भने श्रवण गर्ने, पाठ श्रवण गर्ने। कमसेकम वर्षमा 1 महिना आउने यो तिरुप्पावै, यो धनुर्मासमा तिरुप्पावैको कालक्षेप श्रवण गर्ने, यो कथा श्रवण गर्ने, त्यति भए पनि पुग्छ। त्यति पनि गर्न सकिँदैन भने तिरुप्पावै नाम गरेको एउटा अत्यन्त विलक्षण ग्रन्थ हो। गोदामाजीले बनाउनु भएको, स्वयं लक्ष्मीजीको हृदयबाट प्रकट भएको यो ग्रन्थ वेदको पनि बीज हो। हामीलाई गोदामाजीले यति ठुलो अनुग्रह गरिबक्स्यो चेतनहरूको लागि, जगतका चेतनहरूको लागि भनेर यसरी केवल गौरव मात्रै, गौरवको भावना मात्रै लियो भने पनि पर्याप्त हुन्छ अरे। भक्तवत्सल भगवानको हैन। यस्तो अत्यन्तै विलक्षण, अत्यन्तै अद्भुत, दिव्याति दिव्य यो ग्रन्थको हामी, यो प्रबन्धको हामी यथाधि यथामति स्वाध्याय गर्दैछौँ। यो धनुर्मासको 2078 सालको यो धनुर्मासको अत्यन्त पुनित उपलक्ष्यमा आज तेस्रो दिन हामी सबै भगवानको यो अत्यन्त दिव्य सान्निध्यमा, लक्ष्मीनारायण भगवानको सान्निध्यमा विराजमान भएर गोदामाजीद्वारा वर्षाएको कृपाका भाजन बन्दैछौँ हामी। आज तेस्रो गाथा, हामी तेस्रो गाथामा हामी सिधै के गर्छौँ, प्रवेश गर्छौँ। आजको गाथामा साह्रै सुन्दर स्वापदेश छ, अति नै विलक्षण, नसुनी नहुने, सुन्नै श्रवण गर्नै पर्ने त्यस्तो रहस्यले भरिपूर्ण स्वापदेश आजको गाथामा छ, हामी श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको आउनुहोस् आजको गाथा पाशुरमलाई श्रवण गरौँ। तेस्रो गाथा। ओङ्गी उलगळन्दा उत्तमन पेर पाडे नाङ्गल नम्पा वैकुचात நீராடினாள் திங்கிரி நாடெல்லாம் திங்கள் மும்மாரி பெய்து ஓங்கு பெருசன்னல் உடுகலுகள புங்குபடை போதில் போரிவண்டு கண்படுப்ப தேங்காதே புக்கிருந்து சீர்த்தமுலை பட்டி வாங்க குடம் நிறைக்கும் வேடல் பெரும் பசுக்கள் நீங்காத செல்வம் நிறைந்தேलो रेम्बाबाई। गोदामाजीले बनाउनु भएको, आफ्नो हृदय कमलबाट प्रकट गर्नुभएको, हामी सबैलाई अनुग्रहित गर्नुभएको
यो तेस्रो पाशुरम हो, त्यो रूप पावेको द्रविड भाषामा। के भन्नुहुन्छ गोदामाजीले? ओङ्गी उलगळन्द उत्तमन पेर पाडी, ओङ्गी उलगळन्द उत्तमन पेर पाडी। ओङ्गी भनेको बढेर, बढेर। उला भनेको लोकलाई जगतलाई, अलन्द नाप्नुभयो भगवानले, बढेर लोकलाई नाप्नुभयो। उत्तमन पेर पाडी, उत्तमन भनेको वामन भगवान, उत्तम पुरुष वामन भगवानले नाप्नुभयो। त्यस्ता भगवानको नाम हामी गाउनेछौँ। पेर पाडी, पेर भनेको नाम, पाडी भनेको गाउनेछौँ, हामी गाउनेछौँ। यसरी बढेर लोकलाई नाप्ने भगवान वामनको हामीले गान गऱ्यौँ भने, यो धनुर्मासमा गान गऱ्यौँ भने के हुन्छ? नाङ्गल नम्पावै कुचाट निराडी नाल। हामीले कस्तो ऐश्वर्य प्राप्त हुन्छ त्यो सुन्नु, कस्तो वैभव प्राप्त हुन्छ त्यो सुन्नु, हामीले कस्तो सुख प्राप्त हुन्छ संसारमा रहन्जेलसम्म त्यो सुन्नु। तिङ्ग्री नाडेलाम तिङ्गल मुम्मारी पेदो। तिङ्ग्नी भनेको, तिङ्गु भनेको अनर्थ, बाधा। अनर्थ बाधाहरू हुने छैनन्, सबै हटेर जानेछन्। तिङ्ग्री नाडेलाम, नाडु भनेको देश, देशमा, हाम्रो देशमा, यो पृथ्वीमा 3 पल्ट वर्षा हुन्छ महिनामा। तिङ्गल भनेको महिना, महिनामा 3 पल्ट वर्षा हुन्छ। मुम्मारी पेदो, हामीले व्रत गरेर भगवान वामनको नाम लियौँ भने, कीर्तन गऱ्यौँ भने महिनामा 3 पल्ट वर्षा हुन्छ। अनि ओङ्गु पेरु सन्डल उडु कैलु गडा। धान, पेरु भनेको धान, शस्य, धानको समृद्धि हुनेछ। धान अत्यन्तै फस्टाएर आउनेछ, किनभने पर्याप्त वर्षा हुनेछ नि त। महिनामा 3 पल्ट वर्षा हुन्छ, 3 दिन वर्षा हुन्छ। धान एकदमै गाँजिएर आउनेछ, फसल राम्रो हुनेछ, खेतमा गराभरि पानी जम्नेछ। अनि त्यहाँ माछाहरू, कैल भनेको माछा, माछाहरू खेल्नेछन्, माछाहरू रम्नेछन्। आकाश छुने सस्य हुन्छ अरे, आकाश छुने सस्य भनेको बाली, आकाश छुने बाली हुन्छ। पानीमा माछाहरू खेल्नेछन्। अनि पुङ्गुबडै पोदेल पोरिबन्डु कन्पाडुप्पट तेङ्गादे पुक्किरुन्दु सिर्तमोलै पट्टी वाङ्ग। अनि पुङ्गुबडै पोदेल पोरिबन्डु कन्पाडुप्प, सरोवरमा अत्यन्त सुन्दर कमलहरू फक्रिनेछन् पानी पर्याप्त भएर। त्यो कमलमा भ्रमराहरू रेखा जस्तो बनाएर त्यही निन्द्रा गर्नेछन्, रस चुसेर चुसेर त्यही शयन गर्नेछन् मदहोस भएर भ्रमराहरू। अनि तेङ्गादे पुक्किरुन्दो सिर्तमोलै पट्टी वाङ्ग कुडम नेरेकुम्बड पेरुम्प सुक्कल। अनि गो वृद्धि, गो समृद्धि यति हुनेछ, गाई रूपी सम्पत्तिको वृद्धि यति, अभिवृद्धि यति हुनेछ, पर्याप्त घाँस खान पाउनेछन्। अनि ती अत्यन्त उदार गाईहरूले आफ्नो फाँचोमा त्यो भरिएको दुध, होइन, फाँचोमा थुनमा भरिएको दुध केवल छुनाले मात्रै, बाछोले अलिकति छुनाले मात्रै यसरी दुधको वर्षा गराउँछन्। पुरा कलशहरू भरिन्छन्, घडाहरू भरिन्छन्, घडाको नै कमी हुनेछ। त्यस्तो समृद्धि हुनेछ, त्यस्तो ऐश्वर्य मिल्नेछ हामीलाई, हे गोपी हो, त्यस्तो सुख मिल्नेछ हामीलाई यो ब्रजमा, हे गोपी हो भनेर यसरी सरसर्ती हामीले नेपालीमा श्रवण गऱ्यौँ यो गाथाको। र यो आजको गाथा भनेको यो आशीर्वादात्मक गाथा पनि हो। दक्षिण भारतमा यो गाथालाई आशीर्वाद दिनको लागि, कसैलाई आशीर्वाद दिनु पर्यो भने यो गाथा पढेर पुष्प दिइन्छ, अक्षता, पहेँलो अक्षताको चामल आदि दिइन्छ। यसरी दिनुहुन्छ ज्ञानीहरूले, आचार्यहरूले। यहाँ आशीर्वाद छ नि त। यसरी सम्पत्तिको अभिवृद्धि होस्, अनाजहरू यसरी फस्टाओस्, अनाजको अभिवृद्धि होस्, गोधनको अभिवृद्धि होस् भनेर। यसरी गोदामाले समस्त गोपीहरूलाई गोपी भावमा स्थित भएर अरू गोपीहरूलाई भावनात्मक रूपमा यो व्रतको महिमा बताउनु भयो, यो व्रतद्वारा प्राप्त हुने लाभ बताउनु भयो। वास्तविक लाभ के हो त्यो 27औं गाथामा गएर, के अरे 28औं गाथामा गएर बताउनुहुन्छ। करावाइगल पेन्सेन्ड्रो कानुन सेन्दुन्बो भन्ने गाथामा गएर बताउनुहुन्छ के चाहिएको, वास्तविक लाभ के हुन्छ त। फल वास्तविक के हो यो व्रतको 28औं गाथामा बताउनुहुन्छ।
यो चाहिँ अवान्तर फल हो। अवान्तर फल भनेको धेरै ठुलो फलको इच्छा गरेर कुनै कार्य गरिन्छ भने सानातिना फलहरू त्यो आफै मिल्दै जान्छन्, क्या आफै मिल्छन् हैन। जस्तो कसैले 1 लाख रुपियाँ पायो भने, कुनै कार्य गरेर 1 लाखको बन्डल पायो भने त्यो 1 लाख भित्र 100 पनि छ, 1000 पनि छ त्यहाँ हैन, 10,000 पनि त्यहीँ भित्र छ। त्यस्तै मोक्ष रूपी फल, वास्तविक फल के हो? भगवत प्राप्ति। भगवत प्राप्ति रूपी फल भित्र संसारका सुखका फल पनि आफै प्राप्त हुन्छन्। भक्तवत्सल भगवानको हेर्नु, ओङ्गी उलगडन्द। अब हामी व्याख्या श्रवण गर्छौं अनि त्यस पछाडि स्वापदेशमा हामी प्रवेश गर्छौं। स्वापदेश धेरै गम्भीर छ आजको, एकदम एकत्रित भएर ध्यान दिएर श्रवण गर्नुपर्छ आजको स्वापदेश, साह्रै आनन्द आउनेछ साह्रै। अब हामी पहिला अलिकति व्याख्या श्रवण गर्छौं। ओङ्गी उलगडन्द उत्तमन पेर पाडी। ओङ्गी उलगडन्द उत्तमन पेर पाडी। हेर्नु, आफ्नो श्री विग्रहलाई भगवान वामन भगवानले बढाएर पुरा जगतलाई नापिदिनु भयो। यो कथा हामी सबैले सुनेकै श्रवण गरेकै छौँ। ब्रह्मलोकसम्मलाई नापिदिनु भयो। ओङ्गी उलगडन्द उत्तमन पेर पाडी। वामन भगवानले त्रिविक्रम भगवानको रूप लिनुभयो र जगतलाई नापिदिनु भयो। त्यस्ता भगवानको हामी गान गर्नेछौँ भन्नुहुँदैछ। अब यहाँ हेर्नु, गोदामाजी एक गोपी बन्नुभएको छ, प्रधान गोपी बन्नुभएको छ। गोपीहरू कि नायिके, गोपाङ्गना कि नायिके बन्नुभएको छ। गोपीहरूका इष्ट प्रधान भनेको त भगवान कृष्ण नै हुनुहुन्छ। कृष्णलाई छोडेर अन्यत्र अलिकति पनि मन जाँदैन थियो गोपीहरूको। कृष्णदेखि छोडेर अन्य परमात्माकै अर्को भगवानकै अर्को स्वरूपमा मन जाँदैन थियो गोपीहरूको। फेरि किन यहाँ वामन भगवानको नाम लिनुभयो त गोदामाजीले गोपी भएर? योभन्दा अगाडि पनि लिनुभएको छ। नारायणको लिनुभयो पहिलो गाथामा, दोस्रो गाथामा शेषशाही भगवानको लिनुभयो, आजको गाथामा वामन भगवानको नाम लिनुहुन्छ। पहिलो गाथामा परस्वरूपको नाम लिनुभयो, दोस्रो गाथामा विवाह स्वरूपको नाम लिनुभयो, आज विभव अवतार स्वरूपको नाम लिनुहुन्छ वामन भगवान। किन त्यस्तो अनन्य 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 कृष्णका प्रेमी, अनन्य कृष्णका प्रेमी गोपीले किन वामन भगवानको नाम लिनुभयो? केही सामञ्जस्यता छ। हेर्नु, भगवान वामनमा र कृष्णमा सामञ्जस्य छ, तादात्म्यता छ। कसरी? कृपा गर्नमा। वामन भगवानले अनायास जगतलाई कृपा गर्नुभयो। यति सुलभ बन्नुभयो वामन भगवान। हेर्नु कसरी सुलभ बन्नुभयो? ब्रह्माण्डका सबै जड चेतनलाई आफ्नो चरण कमल दिनुभयो वामन भगवानले। त्यो नाप्ने क्रममा, जगतलाई ब्रह्माण्डलाई नाप्ने क्रममा अनायास, चाहे चाहुन् चाहे नचाहुन्, सावधान भए पनि असावधान भए पनि सबलाई, जड चेतनलाई, सबलाई, कण कणलाई भगवानले त्यो नाप्ने क्रममा, ब्रह्माण्डलाई नाप्ने क्रममा आफ्नो चरण कमल दिनुभयो। अत्यन्त सुलभ बनाउनु भयो आफ्नो चरण कमल। यता भगवान श्रीकृष्ण पनि यति सुलभ बन्नुभयो, यति सुलभ बन्नुभयो गोपीहरूको लागि यति सुलभ बन्नुभयो। एउटा गोठालो बन्नुभयो। गले लगाउनुहुन्थ्यो भगवानले गोपहरूलाई, गोपीहरूलाई। अति नै सुलभ बन्नुभयो। त्यसैले यहाँ वामन भगवानको नाम लिनुहुन्छ गोदामाजी। उत्तमन पेर पाडी। अब उत्तम पुरुष भगवान उत्तम पुरुष किन बन्नुभयो? वामन भगवान उत्तम पुरुष किन बन्नुभयो? 3 प्रकारका पुरुष हुन्छन्। हेर्नु, 3 प्रकारका। आफ्नो हानि सहेर भए पनि अर्काको काम बिगार्छ भने त्यो अधम पुरुष है। आफ्नो हानि सहेर भए पनि अर्काको काम बिगार्ने, अर्कालाई हानि पुर्याउने अधम पुरुष। अनि आफ्नो काम पनि नबिगारिकन, आफ्नो हानि नबनाइकन अर्काको काम बनाउने मध्यम पुरुष। अर्काको काम बनाउने परन्तु आफ्नो काम पनि नबिगार्ने मध्यम पुरुष। आफ्नो काम बिगारेर पनि, आफूले हानि सहेर पनि
अर्काको काम बनाइदिने उत्तम पुरुष भक्तवत्सल भगवानको त्यस्तो उत्तम पुरुष। यहाँ वामन भगवानले के गर्नुभयो? आफ्नो हानि सहेर अर्काको कार्य गर्नुभयो वामन भगवानले। कसरी? कार्य कसको गरिदिनु थियो? आफ्ना आश्रित देवताको कार्य गरिदिनु थियो, इन्द्रको कार्य गरिदिनु थियो, इन्द्रको स्वर्गलाई फर्काइदिनु थियो, लौटाइदिनु थियो, इन्द्रको देवताहरूको ऐश्वर्य फर्काइदिनु थियो, राक्षसबाट छिनेर खोसेर फेरि वापस दिनु थियो। राक्षसले खोसेका थिए। आफ्ना आश्रित हुने देवता स्वार्थी भए तापनि आफ्ना आश्रित हुन्। देवताहरू राक्षसभन्दा कम छैनन्। राक्षसभन्दा कम स्वार्थी छैनन् देवताहरू। परन्तु एउटै देवताहरूमा एउटै गुण छ, आपत परेको बेला भगवानकै शरणमा जान्छन्, भगवानलाई नै पुकार्छन्। बस त्यही गुण देखेर भगवानले देवताको पक्ष लिनुहुन्छ, कहिलेकाहीँ देवताको काम बनाइदिनुहुन्छ। लुटिएको त्यो ऐश्वर्य स्वर्ग राक्षसबाट खोसेर भगवानले दिनु छ देवताहरूलाई, आफ्ना आश्रितहरूलाई। हो त्यो काम बनाउनु छ। त्यो काम बनाउनको लागि, अर्काको काम बनाउनको लागि आफूले हानि सहनुभयो भगवानले, घाटा सहनुभयो भगवानले। कस्तो घाटा सहनुभयो? भिखारी बन्न कोही चाहन्छ भन्नु त? माग्ने भिखारी बन्न कोही चाहन्छ? भगवान भिखारी बन्नुभयो कि भएन? सामान्य साहसको कार्य हो हात फैलाउनु, माग्नु भनेको। धेरै ठुलो साहस चाहिन्छ। हेर्नु, भगवानले एउटा भिखारी बनेर जानुभयो, बलिको त्यो यज्ञमा जानुभयो, याचना गर्दै जानुभयो, 3 पाइला भूमि माग्नुभयो, आफूलाई त्यति लघु बनाउनु भयो। के भनेको छ शास्त्रमा? याचना हि पुरुषस्य महत्त्वम नाशयत्यखिलमासु। याचना गर्यो भने, माग्यो भने, कसैको अगाडि गिडगिडायो भने उसको महत्त्व त्यतिखेरै नाश हुन्छ। उसको महत्ता त्यतिखेरै सकिन्छ। परन्तु भगवानको महत्ता कहिल्यै सकिँदैन। भगवान नै हुनुहुन्छ। फेरि पनि भगवानले त्यस्तो कार्य गर्नुभयो, सहनुभयो भगवानले। त्यसैले आफ्नो हानि सहेर पनि एउटा भिखारी बनेर आफ्ना आश्रितको काम बनाइदिनु भयो। त्यसैले भगवान उत्तम पुरुष वामन भगवान उत्तमन पेर पाडी। त्यस्ता उत्तम पुरुषको हामीले गान गऱ्यौँ भने अब के भन्नुहुन्छ? 3 पल्ट वर्षा हुन्छ। 3 पल्ट वर्षा भइसकेपछि इति बाधा समाप्त हुन्छ। तिङ्गु भनेको बाधा। ध्यान दिनु होला। 3 पल्ट वर्षा कसरी हुन्छ अरे भने 3 पल्ट वर्षा हुन्छ महिनामा 3 पल्ट। ब्रह्मचारीको लागि एक दिन वर्षा हुन्छ हैन। धर्मपूर्वक शासन गर्ने शासकहरूको लागि 1 दिन वर्षा हुन्छ। अनि पतिव्रता स्त्रीहरूको लागि, सती नारीहरूको लागि 1 दिन वर्षा हुन्छ। यसरी 9 दिन घाम लाग्ने, 1 दिन दिनभरि पानी पर्ने पर्याप्त हुन्छ हैन? पर्याप्त हुन्छ। त्यस्तो हुन्छ भन्नु। यसरी पानीको वर्षा भइसकेपछि इति बाधा हुँदैन, बाली बिग्रिँदैन। अत्यधिक गम्भीर छ विषय। अहिले त हामी अन्यापदेश श्रवण गर्दैछौँ। स्वापदेशमा अहिले श्रवण राम्रो गरियो भने त्यो स्वापदेश पनि बुझिन्छ। बुझ्नुभयो नि? यो अन्यापदेश र स्वापदेश के हो भने नि प्रमुख चाहिँ अन्यापदेश नै हो। जो हामी अहिले श्रवण गर्दैछौँ त्यो नै प्रमुख हो हैन? अन्यापदेश छ र त त्यसमा स्वापदेश भयो। ज्ञानी आचार्यले के भन्नुहुन्छ भने दिवाल छ भने त्यो दिवालमा पेन्टिङ गर्न सकिन्छ, दिवालै छैन भने के पेन्टिङ गर्ने? त्यसैले अन्यापदेश भनेको दिवाल हो, पर्खाल हो, भित्तो हो, र स्वापदेश भनेको त्यहाँ गर्ने पेन्टिङ हो। त्यसैले यसलाई ध्यानपूर्वक श्रवण गर्नुपर्छ। बाली पानी यसरी 3 दिन पानी परेपछि के हुन्छ भन्दा महिनामा 3 दिन पानी परिसकेपछि पानी पर्याप्त हुन्छ र बाली अत्यन्त सप्रिन्छ। बालीमा इति बाधा लाग्दैनन्। इति बाधा, बालीमा लाग्ने 6वटा बाधा हुन्छन्। हेर्नु, बाली नाश गर्ने 6वटा चिज हुन्छन् अरे। ती अनाज नाश गर्ने ती के हुन्? एउटा श्लोक छ, सुन्दर श्लोक। हेर्नु है। अतिवृष्टिरनावृष्टिर मूषका शलभासुकाः अति क्रूरास्त राजाना षडेता इतय स्मृताः। बाली नाश गर्ने 6वटा वस्तु के हुन्? 6वटा बाधा के हुन्? हेर्नु, अतिवृष्टि भनेको अत्यधिक मात्रामा वृष्टि भयो भने के हुन्छ? बाली नाश हुन्छ। गएको महिनामा भयो नि हैन? गएको महिनामा कस्तो भयो? गएको महिनामा भयो दशैं तिहारको बेलामा कस्तो अवस्था भयो हो? अतिवृष्टिले बाली नाश हुन्छ। अनि अनावृष्टि भनेको पानी नपर्नुको नाम हो।
अनावृष्टि भयो भने पनि बाली नाश हुन्छ, होइन? बाली नाश हुन्छ। अनि मूषका अतिवृष्टि 1 गन्नु है, अनावृष्टि 2। मूषका भनेको मुसाहरू लाग्यो भने, मुसाले खाइदियो भने पनि समाप्त हुन्छ, बाली नाश हुन्छ। मूषका 3। सलभा भनेको सलह आउँछ नि, सलह। पोहोर व्यापक हल्ला आयो, कतिपय देशमा समाप्तै पार्यो र यता पनि आउनेवाला थियो, अलिअलि आयो पनि, होइन? परन्तु भगवानका कृपाले हामी भारतवासीहरूलाई, भारत नेपालवासीहरूलाई त्यस्तो ठुलो बाधा आएन, होइन? सलभा भनेको हेर्नु, ती सलहहरू 4वटा भए। मुस अनि सुगा चरा आदिले खाइदिन्छ, नाश गरिदिन्छ। सुका 5वटा बाधा, बाली नाश गर्ने। अब अन्तिम बाधा भनेको अति क्रूराश्च राजान, क्रूर राजाहरू, क्रूर शासकहरू, अत्यधिक कर लादेर जनतालाई रुवाउने, जनतालाई ठग्ने ती शासकहरू, ती राजाहरू। यसरी नाश, बालीको नाश गर्ने यी 6वटा बाधा हुन्छन्, यी बाधा भन्छन् जसलाई। यी बाधाहरू हुँदैन, पानी पर्याप्त भइसकेपछि यी बाधा हुँदैन। हामीले यो व्रत गऱ्यौँ भने, वामन भगवानको गान गऱ्यौँ भने, उत्तमन पेर पाडी। अनि बाली यस्तो हुनेछ कि आकाशसम्म फैलिनेछ। आकाशसम्म फैलिनुको अर्थ अत्याधिक मात्रामा वृद्धि हुनु, अभिवृद्धि हुनु। शस्य श्यामल, अनाजको वृद्धि हुनु। त्यो धानको बोट होइन, अति नै गाजिएर आउँछ। पानी भइसकेपछि पानीभित्र चामल राम्ररी लाग्छ र त्यो नुइन्छ, झुक्छ। अच्छा, गरामा पानी टप्प भरिन्छ, त्यहाँ माछाहरू नाच्छन्। माछा पनि अत्यन्त प्रसन्न हुन्छन् र त्यो बालीको बोटको वरिपरि माछाहरू नृत्य गर्छन्। अत्यन्त आनन्दमय स्थिति हुनेछ, अत्यन्त खुसीको सुखको स्थिति हुनेछ। त्यस पछाडि अनि त्यो फुलमा, पुष्पमा, कमलको पुष्पमा, सरोवरमा पानी पनि पर्याप्त हुन्छ। पर्याप्त पानी भइसकेपछि कमलका पुष्पहरू अत्यन्त राम्ररी फक्रिन्छन्, फुल्छन् र त्यो कमलका पुष्पमा धेरै टाढा टाढाबाट भ्रमराहरू आउनेछन् र ती भ्रमराहरू लाइन बनाएर बस्नेछन्। त्यो कमलको मकरन्द, त्यो रसलाई पान गरेर अत्यन्त मदहोस भएर लट्ठ भएर त्यहीँ शयन गर्नेछन्, त्यहीँ शयन गर्छन् र प्रतिस्पर्धा गर्छन्। रस चुस्नको लागि, मकरन्द पान गर्नको लागि प्रतिस्पर्धा गर्नेछन् ती भ्रमराहरूले। त्यस्तो ऐश्वर्य प्राप्त हुनेछ हामीलाई। अनि गाई, अब गो समृद्धि बताउनुहुन्छ। धनधान्यको समृद्धि बताइसकेपछि अब गो समृद्धि बताउनुहुन्छ। हामी त ब्रजवासी हौँ, होइन? हाम्रो पेसा भनेको के हो? गोधन हो। पानी पर्याप्त परेपछि घाँस पनि पर्याप्त हुन्छ, वनमा, जङ्गलमा, खेतमा। अनि हाम्रा गाईले पर्याप्त मात्रामा घाँस खान पाउनेछन्। पर्याप्त घाँस खाइसकेपछि स्तनमा, त्यो फाँचामा यति धेरै दुध भरिनेछ, गाईको दुध भरिन्छ। अनि दुने परिश्रम पनि गर्नु पर्दैन, बस बाछोले अलिकति छोइदिएपछि मात्रै पनि छोइदे मात्रै पनि पुग्छ, अथवा आफ्नै हातले त्यो फाँचोलाई छोइदे मात्रै पनि पुग्छ। दुग्धको धाराको वर्षा हुन्छ। जसरी वेङ्कटाद्रीको झरनाबाट पानीको वर्षा हुन्छ, पानी झर्छ, यहाँ त्यही लेख्नुहुन्छ। समुद्रागावस्थात् श्री वेङ्कटाद्रौ निर्झरा इव अविच्छिन्न स्रोतरूपान् गोधु दुग्ध पुराण प्रवाहयेयु। व्याख्याकारले यसरी लेख्नुहुन्छ। वेङ्कटाद्रीमा वेङ्कटेश भगवान जहाँ बस्नुहुन्छ, जुन पहाडमा, त्यो पहाडबाट अविच्छिन्न रूपले जसरी जलको धारा बग्छ, झरना जसरी बग्छ, साह्रै सुन्दर झरना बग्छन् त्यहाँ, हजुरले पनि देख्नुभएको होला, होइन? जसरी अविच्छिन्न झरना बग्छन्, त्यसरी नै गाईको त्यो थुनबाट दुग्धको धारा, दुग्धको झरना बग्छ। अनि के हुन्छ भन्दा पात्र नै कम हुन्छ। त्यो दुग्ध थाप्ने, त्यो दुधलाई थाप्ने पात्र, घडा नै कम हुन्छ, कलश नै कम हुन्छ। थाप्दै जाने भरिँदै जान्छ, थाप्दै जाने, परन्तु दुध कहिल्यै सकिँदैन। त्यस्तो ऐश्वर्य, हे गोपी हो, हामीलाई प्राप्त हुन्छ यदि हामीले यो व्रतमा वामन भगवानको गान गऱ्यौँ भने। उत्तमन पेर पाडी। यति बताउनु भयो अन्यापदेशमा। आजको अन्यापदेशमा
यति नै बताउनु। अति नै सुन्दर, अति नै सरस। अब हामी के गर्छौँ, यसको स्वापदेशमा हामी प्रवेश गर्छौँ, किनभने स्वापदेश धेरै पनि छ र अति नै दिव्य पनि छ र एकदमै ध्यान दिएर श्रवण गर्ने योग्य छ। जय श्री गोदा श्री रंगनाथ रे, जय श्री गोदा श्री, जय श्री गोदा श्री रंगनाथ रे, जय श्री, जय श्री गोदा श्री रंगनाथ रे, जय श्री, जय जय वेंकटनाथ रे, जय जय, जय जय वेंकटनाथ रे, जय जय, रामानुजयति राजा रे, हो रामानुजयति राजा रे, जय श्री गोदा श्री रंगनाथ रे, जय श्री गोदा, जय श्री गोदा श्री रंगनाथ रे, जय श्री, जय जय वेंकटनाथ रे, जय जय, ओ जय जय वेंकटनाथ रे, जय, रामानुजयति राजा रे, रामानुजयति राजा रे, जय श्री गोदा श्री रंगनाथ रे, जय श्री, जय श्री गोदा श्री रंगनाथ रे, जय श्री, श्री गोदा रंगमन्नार भगवान को। यो पुरै प्रबन्ध तिरुपावई आचार्य परक हो। हामी यो श्रवण गर्दै आएका छौँ, चर्चा गर्दै आएका छौँ। हेर्नु, उत्कृष्ट ग्रन्थ ध्वन्यात्मक हुन्छ भनेको छ। ध्वन्यात्मक भनेको त्यसको भित्री अर्थ अर्कै हुन्छ, गम्भीर अर्थ हुन्छ। माथि माथि कथा हुन्छ एउटा, त्यो कथाभित्र एउटा गम्भीर अर्थ लुकेको हुन्छ, त्यसैलाई ध्वन्यात्मक भनिन्छ, ध्वन्यार्थ भनिन्छ, स्वापदेश भनिन्छ, हैन, वेदान्त अर्थ आदि आदि त्यसलाई नाम दिनुहुन्छ ज्ञानीहरूले, आचार्यहरूले। उत्तम ग्रन्थ ध्वन्यात्मक हुन्छ। यो तिरुप्पावई परिपूर्ण ध्वन्यात्मक ग्रन्थ हो। ध्वनि प्रधान छ यसमा, तात्पर्य प्रधान छ यसमा, लुकेको भित्री गम्भीर अर्थ प्रधान छ यसमा। अन्यापदेश हामीले अहिले जो श्रवण गर्यौँ त्यो अत्यन्त मिठो छ, अत्यन्त सरस छ, अत्यन्त रसिक छ। अब जुन त्यहाँ भित्रको ध्वनि छ त्यो अत्यन्त रहस्यपूर्ण छ, रहस्यमय छ। वाल्मीकि रामायण संस्कृत वाङ्मयमा वाल्मीकि रामायण सबैभन्दा ध्वन्यात्मक ग्रन्थ हो। वाल्मीकि रामायण, भागवत पनि त्यस्तै हो। पुरै दिव्य प्रबन्ध ध्वन्यात्मक, सबैभन्दा ध्वन्यात्मक ग्रन्थ भनेको तिरुप्पावई जो हामी श्रवण गर्दैछौँ। हेर्नु, यो तिरुप्पावई, यो प्रबन्ध आचार्य परक हो। यसको प्रधान विषय भनेको आचार्यको महिमा नै हो।
र गोदामाजीले बताउनु भएको मार्गशीर्ष भन्नुभयो न सुरुमा, मार्ग भनेको यहाँ उपाय हो। यो ग्रन्थद्वारा बताउनु भएको उपाय, भगवत प्राप्तिको उपाय भनेको नि चरम उपाय हो, अन्तिम उपाय हो, आचार्य अभिमान हो। चरम उपाय भनेको भगवान आचार्यलाई नै ईश्वर मान्ने, आफ्ना गुरुलाई नै भगवान मान्ने, त्यो उपाय हो चरम उपाय। त्यही बताउनुहुन्छ यो ग्रन्थमा। यो ग्रन्थको तिरुपावेको मूल विषय नै त्यही हो, आचार्य अभिमत, आचार्य अभिमान। हेर्नु, यहाँ तीर्थमा स्नान गर्ने, व्रत गर्ने कुरा गर्नुहुन्छ। तीर्थमा स्नान गर्नु, व्रत गर्नु भनेको नै भगवत अनुभव, आचार्य अनुभव हो। स्वापदेशमा भगवत अनुभव, भगवानको चिन्तन र आचार्यको चिन्तन गर्नु नै के हो? तीर्थ स्नान गर्नु हो, व्रत गर्नु हो। यो व्रत भनेको भोकै बस्ने व्रत होइन, यो महिनाको व्रत उपवास बस्ने व्रत होइन, फलाहार भोजन गरेर फलाहार भोग लगाएर बस्ने व्रत होइन। यो व्रत कस्तो व्रत भन्दाखेरि भागवत गोष्ठी रूपी व्रत। भागवत गोष्ठीमा बसेर आचार्यको अनुसन्धान गर्ने, आचार्यद्वारा उपदेश श्रवण गर्ने रूपी यो व्रत हो। त्यस्तो व्रत पहिलो गाथामा आचार्यको अनुभव गर्नको लागि, आचार्यको सन्निधिमा गएर उपदेश श्रवण गर्नको लागि इच्छा आउनु जति सबलाई बोलाउनु भयो। दोस्रो गाथामा गएर अझै फराकिलो बनाउनु भयो र पृथ्वीका समस्त मनुष्यलाई बोलाउनु भयो आचार्यको सन्निधिमा। त्यहाँ शास्त्रवश्य बनाउनु भयो सबैलाई, आउने जतिलाई, इच्छा भएका जतिलाई शास्त्रको वश्य बनाउनु भयो। अब अहिले यो गाथामा आएर के बताउनुहुन्छ? यसरी हामी आचार्यको सन्निधिमा गयौँ भने, आचार्यद्वारा आचार्यको उपदेशले हामी स्नान गऱ्यौँ भने, आचार्यको उपदेशले हामी सिञ्चित भयौँ भने कस्तो फल मिल्नेछ त्यो फल बताउनु भयो। कस्तो ऐश्वर्य वैभव मिल्नेछ त्यो बताउनु भयो। हेर्नु, ओङ्गी उडगडन्द उत्तमन पेर पाडी भन्नुभयो। ओङ्गी उडगडन्द उत्तमन पेर पाडे, बढेर जगतलाई ब्रह्माण्डलाई नाप्ने भगवान वामनको हामी गान गर्छौँ भन्नुभयो। यहाँ वामन भनेको आचार्य नै हुनुहुन्छ। भगवान वामन भनेको आचार्य स्वापदेशमा, भित्री अर्थमा, गम्भीर अर्थमा। भगवान वामनले बढेर आफ्नो चरणले जगतलाई ब्रह्माण्डलाई नाप्नुभयो। आचार्यले पनि ब्रह्माण्डलाई नाप्नु नै हुन्छ, जगतलाई नाप्नुहुन्छ आचार्यले। भगवानले आफ्नो श्री विग्रहले नाप्नुहुन्छ, आफ्नो शरीरले नाप्नुहुन्छ भगवानले भने आचार्यले आफ्नो यशले, कीर्तिले नाप्नुहुन्छ। भक्तवत्सल भगवानको आफ्नो यश कीर्तिले जगतलाई नापिदिनुहुन्छ। हेर्नु, जगतलाई नाप्ने भगवान वामन नै आचार्य। आचार्यले पनि नाप्नुहुन्छ पृथ्वीलाई। कसरी नाप्नुहुन्छ? श्रीरङ्गम करिशैलमञ्जनगिरिं तारक्षादि सिंहाचलो श्रीकुर्मां पुरुषोत्तम च बदरी नारायणं नैमिषम् श्रीमद्वारवती प्रयाग मथुरा अयोध्या गया पुष्करम् शालग्रामगिरि निषेव्य रमते रामानुजोऽयं मुनिः। यसरी भाष्यकार रामानुज स्वामीजीले पुरै पृथ्वीलाई नाप्नुभयो। यसरी विचरण गरेर नाप्नुभयो। तीर्थाटन गर्ने बहानाले जगतलाई नापिदिनुहुन्छ आफ्ना दिव्य श्री चरणले आचार्यले। त्यति मात्रै होइन, आचार्यले के गर्नुहुन्छ? आचार्यले भगवानले चरणले जगतलाई नापे जस्तै आचार्यले श्रीपाद तीर्थ र तिरुबडीले जगतलाई नापिदिनुहुन्छ। भक्तवत्सल भगवानको श्रीपाद तीर्थ र तिरुबडीले, जसले त्यो श्रीपाद तीर्थलाई प्राप्त गर्नुभयो, तिरुबडीलाई प्राप्त गर्नुभयो, उहाँहरू त कृत्य हुनु नै भयो। उहाँका सम्बन्धीहरू पनि कृत्य हुनुहुन्छ।
उहाँका आफन्तहरू पनि कृत्य हुनुहुन्छ। उहाँहरूले नलिए तापनि त्यो श्रीपाद तीर्थ र तिरुबडी प्राप्त नभए तापनि, उहाँहरूलाई प्राप्त नभए तापनि, प्राप्त गर्ने योग्यता अधिकारी नभए तापनि ती प्राप्त गर्नेको सम्बन्धले उहाँहरूको कल्याण हुन्छ। यसरी नापिदिनुहुन्छ जगतलाई आचार्यले, श्रीपाद तीर्थले र तिरुबडीले आफ्नो चरणले नापिदिनुहुन्छ। हेर्नु, वामन भगवानले 3 पाइला माग्नुभयो। यहाँ त हेर्नु, भगवान त माग्नुहुन्छ, याचना गर्नुहुन्छ, छिन्नु पाउँछ भगवान त, परन्तु आचार्यले त अझै बढेर कार्य गर्नुहुन्छ, दिनुहुन्छ। 3टा चिज दिनुहुन्छ है। भगवानले 3 पाइला जमिन माग्नुभयो बलिसँग, याचना गर्नुभयो। आचार्य पनि यहाँ आएर 3टा कुरा माग्नुहुन्छ, याचना गर्नुहुन्छ। लिनुहुन्न, छिन्नुहुन्न, दिनुहुन्छ। भगवानले लिनुभयो, आचार्यले लिन जान्नुहुन्न, आचार्यले खोज्न जान्नुहुन्न, आचार्यले केवल दिनु मात्रै हुन्छ, दिनु मात्रै हुन्छ आचार्यले। 3 पाइला जमिन भगवानले माग्नुभयो, आचार्यले पनि 3टै कुरा माग्नुहुन्छ। रहस्यत्रय, तत्त्वत्रय, षटकत्रय, तत्त्वहित पुरुषार्थ, यी चिजहरू दिनुहुन्छ, माग्नुहुन्छ। पहिला यी 3 चिजहरू, यी 3 रहस्यहरू सुनिदिनु हजुरले, आउनु सुनिदिनु भनेर यसरी याचनै गर्नुहुन्छ, माग्नु नै हुन्छ है। चेतनको, शिष्यहरूको, मनुष्यहरूको ध्यानलाई माग्नुहुन्छ, उहाँको मनलाई माग्नुहुन्छ, याचना गर्नुहुन्छ 3टा कुरा सुन्नको लागि। के तत्त्वत्रय सुनिदिनु, रहस्यत्रय भनेको मन्त्रार्थ सुनिदिनु, 3टा मन्त्र छन् नि होइन, यी 3टा मन्त्रको अर्थ सुनिदिनु। षटत्रय, तत्त्व हित पुरुषार्थ, यसरी 3 कुराहरू सुनाउनको लागि याचना गर्नुहुन्छ, माग्नुहुन्छ। उहाँहरूको उपस्थितिको याचना गर्नुहुन्छ, माग्नु नै हुन्छ, मागेर दिनुहुन्छ। जसरी बलिले पनि के गर्नुभयो, पहिला माग्नुभयो अनि दिनुभयो। के अरे, भगवानले के गर्नुभयो, माग्नुभयो बलिसँग अनि दिनुभयो। पहिला माग्नुभयो, अन्तिममा सारा ऐश्वर्य बलिलाई नै लौटाइदिनुभयो। त्यस्तै गर्नुहुन्छ आचार्यले पनि, दिनुहुन्छ। अनि भगवान अत्यन्त त्रिविक्रम भनेको, विक्रम भनेको पराक्रम हो। वामन भगवान कति पराक्रमी बन्नुभयो। 3 पाइला जमिन मागेर जगतलाई नाप्नुभयो नि, कति ठुलो पराक्रम भगवानको है। ब्रह्माण्डलाई नाप्नुभयो। भगवानको पराक्रम त्यो ब्रह्माण्डलाई नाप्नमा छैन अरे। भगवानको पराक्रम केमा छ भन्दा, भगवानको पराक्रम त्यो जड चेतनलाई अनायास नै अत्यन्त दयाले द्रवीभूत भएर त्यो आफ्नो चरणारविन्द दिनुभयो नि, त्यो नै भगवानको के हो, पराक्रम हो। जब हातमा जल आयो नि, भगवानको हातमा जल आयो, नमाने उनले बलिले जब हातमा जल लिए सङ्कल्प पढ्नको लागि 3 पाइला जमिन दिन्छु भनेर, हातमा जल आउने बित्तिकै अनि मात्रै भगवान बढ्न सुरु गर्नुभयो। वामन भगवान सानो बालक बनेर जानुभएको थियो। 3 पाइला जमिन दिन्छु नि त मैले दिएँ भने बलिले, त्यसरी हुँदैन। सङ्कल्प गर्नुपर्छ, पानी लिनुपर्छ हजुरले, हातमा जल लिनुपर्छ भन्नुभयो भगवानले। अनि बलिले हातमा जल लिनुभयो। अब जल लिएपछि त अब सन्देह रहेन नि, दिने र नदिनेमा कुनै सन्देह रहेन। अब बढ्न सुरु गर्नुभयो भगवान। किन बढ्नुभयो? विशाल ब्रह्माण्डको रूप हुनुभयो भगवानको रूप, ब्रह्माण्ड आकार बन्नुभयो भगवान। किन? खुसीले, प्रसन्नताले त्यो बढ्नुभयो अरे भगवान, आनन्दले बढ्नुभयो अरे भगवान। कस्तो आनन्द मिल्यो भगवानलाई भन्दा, आहा आज मेरो साह्रै ठुलो कार्य बन्दैछ, मैले जगतलाई मेरो चरणारविन्दमा दिने भएँ। आज नाप्ने बहानामा सारा जड चेतनलाई म, कणलाई म के गर्छु, आफ्नो चरणारविन्द दिन्छु, म कृत्य गरिदिन्छु। त्यो खुसीले बढ्नुभयो भगवान। त्यसैले पराक्रमी भगवान। आचार्य पनि विक्रम नै हुनुहुन्छ, पराक्रम नै हुनुहुन्छ। कसरी पराक्रमी हुनुहुन्छ? पाषण्ड ध्रुवषण्ड दावदहन चार्वाक शैलासनी बौद्ध ध्वान्त निरासवा सरपति जैनेव कण्ठीरव। यसरी के गर्नुहुन्छ? विरोधीहरूलाई परास्त गर्नुहुन्छ, समाप्त गर्नुहुन्छ। भक्तका विद्रोही तत्त्वहरूलाई, विरोधी तत्त्वहरूलाई, भगवत प्राप्तिका विरोधी तत्त्वहरूलाई समाप्तै गर्नुहुन्छ आचार्यले मात्रै। त्यसैले आचार्य अत्यन्तै पराक्रमी, भगवान जस्तै।
उत्तम पुरुष उत्तमन पेर पाडी उत्तम पुरुष भनेको छ भगवानलाई। उत्तम पुरुष भन्नुभयो वामन भगवानलाई। अब वामन भगवान भनेकै यहाँ आचार्य हुनुहुन्छ स्वापदेशमा। भगवान उत्तम आचार्य पनि अब उत्तम पुरुष नै हुनुहुन्छ। कसरी उत्तम पुरुष भन्नुभयो त हेर्नु। अच्छा हेर्नु, उपदेश नगर्ने उपदेश दिनेहरू तीन प्रकारका हुनुहुन्छ। उपदेश दिनेवाला उपदेश गर्नेवाला पनि तीन प्रकारका हुनुहुन्छ अरे क्या? अधम, मध्यम र उत्तम। अधम, मध्यम र उत्तम। हेर्नु, कर्मकाण्डको मात्रै उपदेश गर्ने, कर्मकाण्डको मात्रै उपदेश गर्ने अधम है। अनि ब्रह्मकाण्डको उपदेश गर्ने मध्यम, रहस्य ग्रन्थहरूको उपदेश गर्ने उत्तम। दिव्य प्रबन्धको, तत्त्वत्रयको, रहस्य त्रयको, श्रीवचन भूषणको, तिरुपावई यस्ता ग्रन्थहरूको उपदेश गर्ने उत्तम। आचार्यले त्यही गर्नुहुन्छ। आचार्यले उत्तम ग्रन्थहरूको उपदेश गर्नुहुन्छ, रहस्यको उपदेश गर्नुहुन्छ। त्यसैले आचार्य उत्तम पुरुष भक्तवत्सल भगवानको। अनि अर्को तरिकाले बताउनुहुन्छ अधम, मध्यम र उत्तम। उपदेश गर्दै नगर्ने गुरु, उपदेश गर्दै नगर्ने गुरु अधम। शिष्यले प्रार्थना गरिसकेपछि केही सुनाइदिनु, केही उपदेश गर्नु भनेर प्रार्थना गरिसकेपछि मात्रै उपदेश गर्ने मध्यम। निर्हेतु कृपाले ओतप्रोत भएर रामानुज स्वामी जस्तै कृपाले ओतप्रोत भएर कृपा मात्र प्रसन्नाचार्य बनेर उपदेश गर्ने उत्तम आचार्य। आचार्य त्यस्तै हुनुहुन्छ, उत्तम आचार्य। त्यसैले आचार्य उत्तम पुरुष। ज्ञान र अनुष्ठानले रहित अधम, एउटाले मात्रै युक्त मध्यम, दुवै ज्ञान र अनुष्ठान दुवैले युक्त उत्तम पुरुष। आचार्यमा दुवै हुन्छ, ज्ञान र अनुष्ठान, त्यसैले उत्तम पुरुष। उत्तमन पेर पाडी आचार्य। काव्य नाटक आदिको प्रवचन गर्ने अधम, वेद आदि पुराण आदिको मात्रै प्रवचन गर्ने मध्यम, र दिव्य प्रबन्ध अन्य रहस्य ग्रन्थहरूको उपदेश गर्ने उत्तम। आचार्यले यस्तै उपदेश गर्नुहुन्छ, त्यसले उत्तम पुरुष आचार्य नै हुनुहुन्छ। उत्तमन पेर पाडी स्वापदेशमा। त्यसैले त गुरुर नाम सदा जपेत भनेको छ क्या? गुरुर नाम सदा जपेत, गुरुको नित्य निरन्तर नाम जप्नु। भगवानको नाम जपे पनि नजपे पनि हेर्नु, गुरुको नाम अवश्य जप्नु। गुरुर नाम सदा जपेत। गुरुको नाम जप्ने त्यस्ता भक्तसँग भगवान पनि अत्यधिक प्रसन्न हुनुहुन्छ, अत्यधिक प्रसन्न है। गुरु नाम सदा जपेत। अब यहाँ हाम्रो व्रत भन्नुभएको छ, नामम नम्पा वैक्कु, नामम नम्पा वैक्कु भन्नुभएको छ। हाम्रो व्रत भनेको कस्तो व्रत हो त? शिष्यहरूको व्रत। शिष्यहरूको व्रत कस्तो व्रत भन्दा कस्तो व्रत? सबरीको जस्तो व्रत, मधुर कवि आलवारको जस्तो व्रत, शत्रुघ्नको जस्तो व्रत, अनि रङ्गामृत कविको जस्तो व्रत। वाह! जसले आचार्य बाहेक अरू कोही जानेन, आचार्य बाहेक अर्को ईश्वरलाई त्यति धेरै जान्नु भएन, त्यति धेरै जाने पनि त्यति धेरै ध्यान दिनु भएन, त्यस्तो व्रत है। हेर्नु, सबरीले आफ्नो आचार्य मातङ्ग ऋषिलाई नै ईश्वर मान्नुहुन्थ्यो। सबरीको प्रसङ्गमा प्रवेश गरिसकेपछि फेरि बाहिर निस्किन गाह्रो हुन्छ। यति मात्रै श्रवण गरौँ, त्यसको लागि वाल्मीकि रामायण नै श्रवण गर्नुपर्छ। सबरीको प्रसङ्ग
शत्रुघ्नको जस्तो व्रत। शत्रुघ्नले भगवान्लाई त्यति खासै ध्यान दिनु भएन। रामका भाइ कान्छा भाइ शत्रुघ्नले भगवान् रामलाई त्यति ध्यान दिनु भएन। त्यति सेवा गरेको, रामको सन्निधिमा बसेको, रामसँग बसेको प्रसङ्ग आउँदैन रामायणमा। उहाँ नित्य निरन्तर कोसँग बस्नुभयो? कोसँग? भरतसँग बस्नुभयो। भरतको सेवा गरेर बस्नुभयो। भगवान्का भक्तको भक्त बनेर बस्नुभयो। आहा, त्यस्तो व्रत। भागवत शेषत्व, भागवतको अभिमत भएर बस्नुभयो, त्यस्तो व्रत। मधुर कवि आलवारले आफ्नो आचार्य षठकोप स्वामीलाई छोडेर अर्को ईश्वरलाई ध्यान दिनु भएन, अर्को ईश्वरलाई जान्नु भएन, त्यस्तो व्रत। मधुर कवि आलवारको जस्तो व्रत। रङ्गामृत कविले रावण स्वामीलाई छोडेर अर्को ईश्वरलाई त्यति ध्यान दिनु भएन, अर्को ईश्वरको खासै भजन गर्नु भएन। रावण स्वामीजी आफ्नो आचार्यलाई छोडेर, त्यस्तो व्रत। नामम नम्पावैको, हाम्रो त्यस्तो व्रत। हाम्रो व्रत भनेको त्यस्तो व्रत हो, शिष्यहरूको व्रत हो, आचार्यनिष्ठ। यसरी हामीले आचार्यको सन्निधिमा गएर आचार्यको यसरी गुणगान गायौँ भने अब के हुन्छ? त्यो ऐश्वर्य बताउनु भएको थियो नि, त्यसको स्वापदेश हामी श्रवण गर्छौँ। के हुन्छ? नाङ्गल नम्पावैको भनेको हाम्रो व्रत। नाङ्गल नम्पावैको भनेको हाम्रो व्रत। हाम्रो व्रत त्यस्तो व्रत। त्यस्तो भयो भने के हुन्छ? अब यहाँ बताउनुहुन्छ। तिङ्गिरी नाडेलाम तिङ्गल मुमारी पेदु भन्नुभयो। 3 पल्ट वर्षा हुन्छ। 3 पल्ट वर्षा भनेको के हो? 3 पल्ट वर्षा। आचार्यको सन्निधिमा गएर यसरी आचार्यको गुणगान गायौँ भने हामीलाई 3टा वर्षा हुन्छ। 3 प्रकारको वर्षा हुन्छ। के को वर्षा? उपदेशको वर्षा। 3 प्रकारको उपदेशको वर्षा। कस्तो? सबभन्दा पहिला त हामीले कानमा मन्त्र दिनुहुन्छ, त्यो पहिलो वर्षा हो। आहा, मन्त्रको उपदेश गर्नुहुन्छ, पहिलो वर्षा। त्यस पछाडि मन्त्रार्थ श्रवण गराउनुहुन्छ, मन्त्रार्थ दिनुहुन्छ, त्यो दोस्रो वर्षा। हेर्नु, मन्त्रार्थ सुन्नु आवश्यक हुन्छ, अति नै आवश्यक हुन्छ। बुझ्नुभयो नि? मन्त्रार्थ। मन्त्र सुनिसकेपछि मन्त्रार्थ श्रवण गर्नुपर्छ, दोस्रो वर्षा। त्यस पछाडि विभिन्न आध्यात्मिक ग्रन्थहरूको प्रवचन गर्नुहुन्छ, लामो लामो प्रवचन गर्नुहुन्छ, अर्को वर्षा। यसरी 3 प्रकारको वर्षा हामी आचार्यबाट प्राप्त गर्नेछौँ। आहा, महिनामा 3 दिनको वर्षा भनेको, 3 वर्षा भनेको 3 प्रकारको उपदेश। त्यस्तो उपदेश रूपी वर्षा पाइसकेपछि अब के हुन्छ? बाली सप्रिन्छ भनेको थियो होइन? बाली सप्रिन्छ। बालीमा इति बाधा लाग्दैन। इति बाधा भनेर 6वटा बाधा हामीले श्रवण गरेका छौँ। मुसा लाग्ने, अतिवृष्टि हुने, अनावृष्टि हुने, सलह लाग्ने, अनि क्रूर राजाहरू, शासकहरूले बाधा गर्ने, यी 6वटा बाधा। अब ध्यान दिनुहोस्, एकदम महत्त्वपूर्ण प्रसङ्गमा हामी छौँ। बाली भनेको के हो? अनाज भनेको के हो? वेदमा एउटा मन्त्र आउँछ, उपनिषदमा, तैत्तिरीय उपनिषदमा। अहमन्नम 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 अहमन्नादो अहमन्नादो अहमन्नाद। अहमन्नम अहमन्नम अहमन्नम। वैकुण्ठमा पुगिसकेपछि भगवानको त्यो दिव्य विग्रहलाई देखेर, भगवानको सुन्दरतालाई देखेर मदहोस भएर त्यहाँका नित्य मुक्तहरू के गर्नुहुन्छ? नाच्नुहुन्छ, गाउनुहुन्छ, विह्वल भएर आनन्दले, आनन्दको बाढीमा डुबेर नाच्नुहुन्छ, गाउनुहुन्छ। के भन्नुहुन्छ? अहमन्नम अहमन्नम अहमन्नम, म अन्न हुँ, म अन्न हुँ। वेदले भनेको छ अहमन्नम अहमन्नम अहमन्नम, म अन्न हुँ। हेर्नु, जगतका समस्त आत्माहरू नै अन्न हुनुहुन्छ, भगवानको अन्न। कसको? भगवानको। हामी सबै भगवानको अन्न हो। बाली भनेको नि हामी सबै हो। ओहो, अब हेर्नु, बाली फस्टाउनुपर्छ, बाली राम्रो हुनुपर्छ। उपदेश रूपी वर्षा, 3टा वर्षा भइसकेपछि यो आत्मा रूपी बाली पनि फस्टाउँछ। हेर्नु, आत्मा रूपी बाली पनि के हुन्छ? अत्यन्त समृद्ध बन्छ, अत्यन्त ज्ञानको अभिवृद्धि हुन्छ, ज्ञानी बन्छ उपदेशले। अच्छा, अनि 6वटा बाधा पनि नाश हुन्छ। यो आत्मारूपी बालीमा पनि 6वटा इति बाधा लाग्छन्। ध्यान दिनुहोस्, यो आत्मारूपी बालीमा पनि, यो आत्मा बाली हो, हामीले श्रवण गरिसक्यौँ, अनाज हो। यसमा पनि 6 प्रकारका बाधाहरू लाग्छन्। यो बालीलाई नाश गर्ने 6वटा चिजहरू हुन्छन्।
आत्मारूपी बालीलाई नाश गर्ने। ती के हुन्? आहा, सबभन्दा पहिला त देहात्म बुद्धि रूपी बाधा। देहात्म बुद्धि, देहलाई नै आत्मा मान्ने बुद्धि, यो शरीरलाई नै आत्मा मान्ने बुद्धि, यो आत्मारूपी बालीलाई नाश गर्ने पहिलो बाधा हो। अर्को बाधा भनेको स्वातन्त्र्य बुद्धि। म कसैको होइन, म स्वतन्त्र छु, म भगवानको होइन, भगवानको नै होइन, म मेरै हुँ, म कसैको होइन, त्यो स्वतन्त्र बुद्धि। यस्तो बुद्धि आत्मालाई नाश गर्ने, आत्मारूपी अनाजलाई नाश गर्ने अर्को बाधा, दोस्रो बाधा। अर्को इति बाधा के हो भन्दा आत्मत्राण नै इतर शेषत्वधि। इतर शेषत्व भनेको म स्वतन्त्र चाहिँ होइन, परतन्त्रै हुँ, परन्तु भगवान श्रीहरि श्रीमन्नारायणको होइन, म अरू कसैको हुँ, अरू कसैको म शेष हुँ, अरू कसैको वस्तु हुँ, म अरू कुनै देवताहरूको हुँ अथवा सबै देवताको हुँ म। यो बुद्धि, यो आत्मा केवल नारायणको हो, केवल परब्रह्म परमात्मा ईश्वरको हो। यो आत्मा नारायणको मात्रै हो, लक्ष्मी नारायण भगवानको मात्रै हो यो आत्मा, अरू कसैको हुनै सक्दैन। यसको स्वरूपै त्यस्तो छ, कसैको बन्नै सक्दैन। कुनै एकजना सज्जनका छोरा हुनुहुन्छ, ती छोरा चाहिँ पिताजीलाई मन पर्दैन, ती छोरालाई पिताजी मन पर्दैन। म तिम्रो छोरो होइन, म अर्कैको हुँ भन्दा के त्यो सिद्ध हुन्छ? सिद्ध हुँदैन नि। त्यस्तै यो आत्मा भगवानकै हो, भगवानको होइन, म अरूको भन्दा त्यो आत्माको स्वरूप सिद्ध बन्दैन। भक्तवत्सल भगवानको। त्यसैले इतर शेषत्वधि, म अरू कसैको हुँ भन्ने बुद्धि, भगवानको होइन, अरू कसैको स्वतः परतन्त्र हो भन्ने बुद्धि आत्मामा लाग्ने अर्को तेस्रो बाधा हो। आत्मारूपी बालीलाई नाश गर्ने अर्को बाधा हो। चौथो आत्मत्राण। आत्मत्राण स्वरक्षण स्व अन्वय भनेको छ। आफ्नो रक्षा आफै गर्छु भन्ने बुद्धि, म मेरो रक्षा आफै गर्छु, मलाई कोही चाहिँदैन, मलाई कुनै भगवान चाहिँदैन रक्षा गर्नको लागि, म आफ्नो रक्षा आफै गर्छु भन्ने त्यस्तो बुद्धि जब आउँछ नि, त्यो अर्को बाधा हो। चौथो बाधा हो आत्मारूपी बालीलाई नाश गर्ने। अर्को बान्धवा भाष लोला भनेको संसारका बन्धु बान्धव नै मेरा आफ्ना हुन्, वास्तविक आफ्ना हुन्। त्यो बुद्धि, बन्धु बान्धव आफ्ना हुनै सक्दैनन्। त्यस्ता बन्धु बान्धव अनादिकालदेखि कति आए र अनन्तकालसम्म कति हुँदै जानेछन्, ती आफ्ना होइन। भगवान र भगवानका भक्त वैष्णवहरू मात्रै वास्तवमा आफन्त हुन्। त्यो बुद्धि, संसारका बन्धुहरू नै मेरा आफ्ना हुन् भन्ने बुद्धि पाँचौं इति बाधा आत्मारूपी फसललाई नाश गर्ने। अनि अन्तिम विषय चपलधी भनेको संसारको भोग विलासमा अत्यन्त आसक्त हुनु, लम्पट हुनु, क्षुद्र विषयमा, अत्यन्त तुच्छ विषय भोगमा त्यही नै सर्वस्व भनेर त्यही डुबेर बस्नु, त्यो अन्तिम र छैटौँ के हो? बाधा हो आत्मारूपी सम्पत्तिलाई, आत्मारूपी अनाजलाई नाश गर्ने, बालीलाई नाश गर्ने। बस आचार्यको सन्निधिमा गएर आचार्यको उपदेश रूपी वर्षाले यी बाधाहरू नाश हुन्छन्, आत्माका यी बाधाहरू नाश हुन्छन् र आत्मारूपी त्यो बाली के हुन्छ? अत्यन्त फस्टाउँछ, ज्ञानको अभिवृद्धि हुन्छ, परम ज्ञानी बन्छ, आकार त्रयले सम्पन्न बन्छ यो आत्मा। आहा, उत्तमन पेर पाडी। तीनपल्ट वर्षा गर्नु भनेको तीन प्रकारको उपदेश नै हो। अब त्यस पछाडि के भन्नुहुन्छ भने ओङ्गु पेरु स्यान्नल उडु कयलु गड, सस्यको अभिवृद्धि हुन्छ भनेको त्यही नै हो। आत्मा भगवानको लागि योग्य बन्छ, भोजन गर्नको लागि योग्य बन्छ। हेर्नु आत्मा, ओहो, अन्न भनेको चामललाई भनिन्छ, धानलाई होइन। अन्न भनेको चामलको नाम हो। चामल बनाउनको लागि धानलाई कुट्नुपर्छ मिलमा लगेर अथवा ओखलीमा अथवा ढिकीमा पुरानो जमानामा।
त्यसरी कुटिसकेपछि त्यो चामलको बाहिरको बोक्रो अलग हुन्छ र भित्र चामल रहन्छ। अब यहाँ हेर्नुहोस्, यो शरीरमा रहेको आत्मा चाहिँ धान नै हो, चामल होइन। एकदम ध्यानले श्रवण गर्नु होला हजुरले। यो शरीरमा रहेको आत्मा चाहिँ धान हो। अहिले धान छ, हामी सबै धान हौँ। अहिले यो धान पनि राम्रो बन्नु पर्यो नि, होइन? धानै बिग्रियो भने चामल कसरी हुन्छ? धानै बिग्रिन्छ नि। त्यसैले धान नै राम्रो बन्नु पर्यो। अतिवृष्टि भयो भने अथवा अनावृष्टि भयो भने त्यो धानभित्र चामल लाग्दैन। चामल नलागेपछि त्यो ठाडो हुन्छ, सिङ्ग्रिङ्ग परेर ठाडो हुन्छ। त्यस्तै आचार्यको उपदेश रूपी वर्षा भएन भने यो आत्मा रूपी चामल लाग्दैन त्यो शरीरमा, त्यो चामल राम्रो बन्दैन। अनि के हुन्छ? त्यो धान के हुन्छ? ठाडो हुन्छ। मभन्दा ठुलो जगतमा को छ र? म नै सर्वै सर्वा हुँ, होइन? त्यस्तो बन्छ, ठाडो बन्छ। अहङ्कार र घमण्डले ठाडो बन्छ त्यो धान। आचार्यको उपदेशले चामल राम्रो भइसकेपछि धान झुक्छ। र धान झुक्नु भनेको नि अत्यन्त नम्र हुनु हो, विनयशील हुनु हो। अब हेर्नु, धानलाई कुटेर त्यो बोक्रो भुसलाई अलग गरिसकेपछि चामल बन्छ। यो शरीर नै के हो? बाहिरको बोक्रो हो, धानको बोक्रो हो। यो शरीर त यहाँ छुट्छ। जब शरीर छुट्छ नि त्यो बोक्रो खुस्केको हो, बोक्रो अलग भएको। अब धानमा त्यो बाहिरको बोक्रो अलग भइसकेपछि त्यो बोक्रोलाई पहाडमा डडाल्नु भन्थे। हेर्नु, हजुरले श्रवण गरेकै होला। त्यो बोक्रोलाई बाहिरको धानको बाहिर डडाल्नु। अब त्यो भित्र के हुन्छ? त्यो बोक्रो बाहिरको त्यो डडाल्नु गइसकेपछि पनि भित्र धानमा सूक्ष्म भुस जस्तो लागेको हुन्छ, अलिअलि चामलमा लागेको हुन्छ। त्यो पनि पखालिन्छ। कतिखेर पखालिन्छ? जतिखेर त्यसलाई पानीमा लगाएर त्यो चामललाई पखालिन्छ, त्यो भुस पनि बाहिर लागेको अलिअलि भुस पनि जान्छ। बस त्यो चामल बाहिर लागेको अलिअलि लागेको भुस भनेको सूक्ष्म शरीर हो, भक्तवत्सल भगवानको। त्यो सूक्ष्म शरीर कसरी पखालिन्छ? बिरजाको जलले पखालिन्छ। बस। अनि शुद्ध चैतन्य आत्मा भगवानलाई लिनको लागि योग्य आत्मा अन्न बन्छ। अनि मात्रै त्यो आचार्यको उपदेशले हुन्छ। ओङ्गु पैरो सानल उडु कालु गाडा। अब त्यस पछाडि हेर्नु, पानी भरिन्छ खेतमा। पानी खेतमा भरिसकेपछि के हुन्छ? त्यहाँ माछाहरू नाच्छन् भनेको छ। उडु कयल भनेको माछा हो। उडु कयलु गडा, माछाहरू नाच्छन् त्यहाँ। माछा नाच्नु भनेको के हो? शिष्यहरू रम्नु हो। ओहो, यहाँ पानी भनेको आचार्य अथवा भगवान भनौँ न, पानी भनेको। किनभने हेर्नु, रामायणमा एउटा प्रसङ्ग आउँछ। भगवानले एक्लै छोडेर जानु लाग्नुभयो वनवास। लक्ष्मण अत्यन्त विवल हुनुहुन्छ। यो कतिखेरको प्रसङ्ग हो भने यो वनवासको समयको होइन। यो प्रसङ्ग वनवास जाँदाखेरिको प्रसङ्ग होइन, वनवासकै प्रसङ्ग हो। सीता हरण भइसकेपछिको प्रसङ्ग हो यो। सीता हरण भइसकेपछि भगवानले अत्यन्त विवल भएर एकपल्ट भन्नुहुन्छ लक्ष्मण, लक्ष्मण तिमी जाऊ, तिमी लङ्का जाऊ। अब सीता हराइहालिन्, सीता छैनन्, कता गइन् थाहा पनि छैन, जीवित छिन् कि मरेकी छिन् थाहा छैन। तिमी पनि जाऊ, मलाई छोडिदिएर जाऊ, मलाई एक्लै छोडिदेऊ। म जङ्गलमा यहाँ जति समयमा रहन सक्छु रहन्छु। बस मेरो पनि शरीर छुट्छ यहीँ, एकदमै त्यही नै राम्रो हुन्छ। तिमी जाऊ। तिमी किन यस्तो मेरो लागि तिमी किन यस्तो कष्ट सहन्छौ? तिमी अयोध्या फर्केर जाऊ भन्नुहुन्छ भगवानले एकपल्ट। अत्यन्त विवल हुनुहुन्छ लक्ष्मणजी र त्यतिखेर भन्नुहुन्छ, हे प्रभु, म हजुर बिना कसरी बाँच्न सक्छु? सीता र म माछो हुँ प्रभु, हजुर जल हुनुहुन्छ। म पनि माछो हुँ, सीता पनि माछो हुनुहुन्छ, हजुर जल हुनुहुन्छ। जलबाट बाहिर निस्केपछि त्यो माछो कतिन्जेल बाँच्छ? प्रभु, हजुरलाई छोडेर म कतिन्जेल बाँच्न सक्छु? हामी कतिन्जेल बाँच्छौँ? त्यहाँ बताउनुहुन्छ श्लोक वाल्मीकि रामायणमा। न च सीता त्वया विना त्वया हीना, न च सीता त्वया हीना, चचामपि राघव मूर्तमपि जीवामो जलान् मत्स्या विबोधृतौ। जलात् मत्स्या विबोधृतौ।
जलबाट बाहिर निस्केका दुईटा माछा जस्तै हुन्छौँ हामी हे प्रभु। सीता र म हजुरलाई छोड्ने हो भने हजुरको विरहमा हाम्रो मरण हुन्छ, तुरन्तै मरण हुन्छ, हामी बाँच्दैनौँ। बस माछा भनेको नि शिष्यहरू हुनुहुन्छ। त्यस्ता भगवान जस्तै आचार्य बिना शिष्यको जीवनै रहँदैन। बाँच्न नै असम्भव हुन्छ आचार्य बिना। त्यसैले त आचार्यको सम्बन्ध जोसँग छ उहाँहरूको जीवन नै जीवन हो। भक्तवत्सल भगवानको अरूको जीवन हो कि होइन भन्न सकिँदैन। आचार्यसँग सम्बन्धित जीवन नै वास्तवमा जीवन हो। अति कटु सत्य एउटै हो। माछा भनेको बस त्यस्ता शिष्यहरू आचार्यसँग यसरी रम्नुहुन्छ, यसरी आनन्दित रहनुहुन्छ शिष्यहरू। पुङ्गुबाटै पोदिल पोरिबन्डु कण्पडुप्प। अब भ्रमर भन्नुभएको छ। भ्रमराहरू आएर कमलमा बसेर त्यहाँको मकरन्द रसलाई पान गरेर रेखा जस्तो बनाएर त्यही शयन गर्नेछन्। अत्याधिक मात्रामा त्यो रस मकरन्दलाई पान गरेर मदहोस भएर। अब हेर्नु, यहाँ कमल भनेको के हो? कमल भनेको स्वयं भगवान हुनुहुन्छ अथवा आचार्य हुनुहुन्छ। भगवानलाई कमलसँग दाँचेको छ नि, होइन? कम्पेरिजन गरेको छ लोटस फ्लावरसँग भगवानले। कमल नयन, कमल नयन भगवान, कमल जस्ता नयन, हस्त कमल, पादारविन्द, चरण कमल, नाभि कमल, भगवानको पुरा शरीरलाई कमलसँग दाँजेको छ, कम्पेरिजन गरेको छ। त्यसैले कमल भनेको भगवान। अब यहाँ भगवानका ठाउँमा स्थानमा आचार्य नै हुनुहुन्छ। आचार्यसँग स्वापदेशमा आचार्य आउनुहुन्छ भगवानको स्थानमा। त्यस्ता कमल नयन भगवानको, त्यस्ता कमल जस्ता भगवानको नित्य निरन्तर चिन्तन गर्ने भगवान आचार्य पनि कमल जस्तै हुनुहुन्छ। त्यस्ता कमल जस्ता आचार्यको चरणारविन्दको रसपान गर्ने वैष्णवजनहरू, शिष्यहरू नै भ्रमरा हुनुहुन्छ। आचार्यको उपदेशले मदहोस भएर लट्ठ बनेर रहनुहुन्छ, भगवत चिन्तनमा डुब्नुहुन्छ। आचार्यको उपदेशले भ्रमरा भनेको। पुङ्गुबाटै पोदिल पोरिबन्डु कण्पडुप्प। ऐकान्तिक वैष्णवहरू, ऐकान्तिक भगवानका प्यारा भक्तहरू। त्यस पछाडि के भन्नुभयो? त्यस पछाडि तेङ्गादे पुक्किरुन्दो सिरतमुलै पट्टिवाङ्ग भनेर अब त्यो गो समृद्धिको कुरा गर्नुभयो। गाईहरू कस्ता हुनेछन्? अत्यन्त बलिष्ठ हुनेछन्, घाँस प्रशस्त पाउनेछन् र फाँचोमा अत्यन्त धेरै दुध जम्नेछ, धेरै दुध हुनेछ र दुधको वर्षा यति हुनेछ कि त्यो भाँडो नै कम हुनेछ। अब यहाँ हेर्नुहोस्, गाई भनेको यहाँ आचार्य हुनुहुन्छ। गाई भनेको आचार्य नै हुनुहुन्छ। दुध भनेको के हो? ज्ञान, उपदेश। दुग्ध भनेको उपदेश। गाईले दिने दुध, आचार्य दिने उपदेश। अब गाईको दुध चारवटै थुनबाट आउँछ, होइन? गाईको फाँचोमा कतिवटा थुन हुन्छन्? चारवटा हुन्छन्। ती चारवटा थुनबाट दुध आउँछ। आचार्यले पनि के गर्नुहुन्छ? चार निमित्तले उपदेश रूपी दुध वर्षाउनुहुन्छ। भक्तवत्सल भगवानको चार निमित्तले उपदेश रूपी दुध वर्षाउनुहुन्छ। कसरी? हेर्नु, मलाई भगवानले पठाउनु भएको हो, उपदेश गर्नका लागि नै पठाउनु भएको भगवानले, शिष्यको जीवनको लागि मलाई भगवानले पठाउनु भएको हो भनेर उपदेश गर्नुहुन्छ। पहिलो थुनबाट दुध आयो, पहिलो निमित्त। अब अर्को हेर्नु है, शिष्यले प्रार्थना गरेपछि उपदेश गर्नुहुन्छ। दोस्रो थुनबाट दुध आयो, शिष्यले प्रार्थना गरिसकेपछि।
अर्को, शिष्यले प्रार्थना नगरे तापनि शिष्यको दुर्गति सहन नसकेर, शिष्यको पतन सहन नसकेर उपदेश गर्नुहुन्छ, तेस्रो थुनबाट दुध आयो। अब चौथो थुनबाट आउने दुध है, शिष्यले प्रार्थना गरे पनि नगरे पनि उपदेश बिना रहनै नसक्ने, बाँच्नै नसक्ने स्थिति हुन्छ आचार्यको। रामानुज स्वामी जस्ता कृपा मात्र प्रसन्न आचार्य स्वामीजी आचार्यको त्यस्तो स्थिति बन्छ कि उपदेश नगरिकन बाँच्नै नसक्ने स्थिति हुन्छ। चौथो थुनबाट दुध आयो। यसरी 4 निमित्तले दुग्धको धारा बगाउनुहुन्छ, 4वटा थुनबाट आएको दुध। जसरी गाईको थुनबाट 4वटा थुनबाट दुध आउँछ, त्यसरी 4 निमित्तले उपदेशको दुध बर्साउनुहुन्छ आचार्यले। त्यसैले दुध दिने गाई भनेको आचार्य नै हुनुहुन्छ। हेर्नु, साधर्म्य, गाईसँग साधर्म्य, दुधसँग साधर्म्य यसरी बन्छ। अब केवल त्यो फाँचो छुने बित्तिकै, बाछाले छुने बित्तिकै दुधको वर्षा हुन्छ। बाछो भनेको शिष्यहरू। शिष्यले अलिकति प्रसङ्ग छेड्नु मात्रै पर्छ, अलिकति प्रसङ्ग उकाउनु मात्रै पर्छ, आचार्यले के गर्नुहुन्छ? दुग्धको धारा, उपदेशको धारा बगाउनुहुन्छ। यति धेरै बगाउनुहुन्छ। हेर्नु, अर्जुनले के भन्नुभएको थियो भगवानलाई, कृष्णलाई? बस शिष्यस्तेहं साधिमां त्वां प्रपन्नम, त्यति मात्रै भन्नुभयो। त्यति मात्रै भनिसकेपछि भगवानले के गर्नुभयो? उपदेशको, पुरै गीताको उपदेशको वर्षा गरिदिनु भयो। उपदेशको दुग्धको धारा, गीतारूपी दुग्धको धारा बगाइदिनु भयो। बार बार है, भूय एव बाहो शृणु मे परमं वच, परम भूयं प्रवक्ष्यामि हन्तते कथयिष्यामि भनेर बार बार सुन फेरि भन्छु सुन भन्दै त्यत्रो ठुलो उपदेश गर्नुभयो। त्यति धेरै उपदेश गर्नुभयो। तपस्वाध्याय निरतं वाग्विदम्बरम नारदम परिपप्रच्छ वाल्मीकि मुनि पुङ्गवम। हेर्नु, अलिकति मात्रै सोध्नु भएको थियो। कसले? वाल्मीकिले नारद ऋषिलाई। को छ अहिले जगतमा गुणै गुणले सम्पन्न को छ भनेर सोध्नु भएको थियो। पुरा वाल्मीकि रामायण नै बताइदिनु भयो नारदजीले। त्यसरी उपदेश गर्नुभयो। अनि मैत्रेयजीले पनि पराशरम मुनिवरम कृत पौर्वाणिक क्रियम मैत्रेय परिपप्रच्छ प्रणिपत्या विवाद्य छ। मैत्रेयजीले अलिकति सोध्नु भएको थियो, पुरै विष्णु पुराणको प्रवचन गर्नुभयो, धारा बगाइदिनु भयो पराशर मुनिले, ऋषिले। यसरी छुने बित्तिकै भनेको अलिकति प्रसङ्ग उक्काउने बित्तिकै त्यस्तो अगाध उपदेशको दुग्धको धारा बगाउनुहुन्छ आचार्यले। त्यसैले यसरी के छ? साधर्म्य छ। आचार्य भनेको नै, गाई भनेको नि आचार्य, भगवान भनेको नि आचार्य। यस्तो आजको यो एउटा अद्भुत, विलक्षण, अति नै सुन्दर दिव्य स्वापदेश बताउनु भयो ज्ञानीहरूले, आचार्यहरूले। हामीले भगवानका कृपाले, गोदामाजीका परिपूर्ण कृपा कटाक्षले, हेर्नु, गाम ददाति इति गोदा, बाँडी दिनेको नाम नै गोदा हो। गोदामाजीको कृपा भएन भने कसैले केही पनि, एक शब्द पनि बोल्न सक्दैन, होइन? यो दासले यहाँबाट बोलेको, यो दासले बोलेकै होइन, स्वयं गोदामाजीले नै यो बोलाउनु हुँदैछ। गोदामाजी जिब्रोमा बस्नुभएको छ, सरस्वती पनि त गोदामाजी नै हुनुहुन्छ। गोदामाजी बसेर उहाँकै बाणी हो, उहाँले नै बोल्नु भएको हो यो। त्यसैले आमाका निर्हेतुक कृपा कटाक्षले, उहाँको कटाक्ष रूपी वर्षाले हामी सबै सिञ्चित भएर यो विलक्षण ग्रन्थलाई श्रवण गर्दैछौँ, आस्वादन गर्दैछौँ। यो समुद्र अमृतको समुद्र हो। अमृतको समुद्रबाट हामी अलिकति आचमन गरेर कृत्य धन्य बन्दैछौँ र बन्दै जानेछौँ। आज तेस्रो दिन हो। हामीसँग अझै 26 दिन सायद छन्। अब अझै हामी श्रवण गर्दै जानेछौँ। धेरै चिज हामी श्रवण गर्नेछौँ, यथाधि यथामति। र हजुरहरूले नछुटाउनु होला, अधिकाधिक उपस्थित हुने प्रयास गर्नु होला। गोदामाजीको कैङ्कर्य हुन्छ यो, भगवानको कैङ्कर्य हुन्छ यो। सबलाई आह्वान गर्ने, सबलाई बोलाउने। एकजनाले ल्यायो भने त्यसको पुण्य चित्रगुप्तले लेख्न सक्दैनन् आफ्नो खातामा।
उहाँको बसको कुरा होइन यो, चित्रगुप्तको ती देवीदेवताको बसको कुरा होइन यो। त्यसैले हजुरहरूले अधिकाधिकलाई आह्वान गर्नुभयो भने हजुर पनि गोदामाजीकै कोटीमा पर्नुहुन्छ, किनभने गोदामाजीले त पुरा पृथ्वीका सबै मनुष्यलाई बोलाउनु भएको छ। हामी सबै मनुष्यलाई नबोलाए पनि कमसेकम विराटनगरकालाई त बोलाउँ सबै, होइन? विराटनगरवासीहरूलाई आउन चाहनेलाई फेरि गोदामाजीले त इच्छा हुनेलाई बोलाउनु भएको छ नि, हामी पनि त्यसरी नै। किनभने हाम्रो कार्य भनेकै गोदामाजीको अनुकरण गर्ने हो, होइन? गोदामाजीको पदचिन्हलाई अनुकरण गर्ने हो। त्यसैले जसलाई इच्छा छ आउनु भनेर हजुरहरूले पनि के गर्ने, सबलाई बोलाउने र अधिकाधिक उपस्थित हुने। र यसरी हामीले श्रवण गऱ्यौँ यो प्रसङ्ग, अति नै अद्भुत दिव्य प्रसङ्ग। यो प्रसङ्ग श्रवण गर्नको लागि 1 वर्ष कुर्नै पर्छ। अन्यत्र भागवत सप्ताह रामायणको नभा त हुन्छन्, सुन्न पाइन्छ, परन्तु यो गम्भीर अर्थ श्रवण गर्नको लागि पुष महिना पर्खिनै पर्छ। अलिअलि प्रसङ्ग त हुन्छन् अरू सत्सङ्गमा, परन्तु यसरी पुरा 1 महिनाको अनुष्ठानात्मक रूपले हुने भनेको पुष महिना नै हो। त्यसैले प्रयत्नपूर्वक श्रवण गर्नुहोला र यसलाई प्रविधिबाट पनि हामीले जहाँ जहाँबाट श्रवण गर्दैछौँ सबै हामी कृपाका पात्र बन्यौँ, आमाका गोदामाजीका कृपाका भाजन बन्यौँ। यो प्रत्यक्ष प्रसारण लाइभबाट श्रवण गऱ्यौँ र यो प्रसङ्गलाई हामी युट्युब मार्फत पनि श्रवण गर्छौँ, किनभने युट्युबमा अपलोड हुनेछ र हजुरहरूले यो युट्युबद्वारा पनि श्रवण गरिबक्सेला। र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने बार गर्नु पर्दैन, एकपल्ट गरे पुग्छ। गर्नुभएको छैन भने त्यसलाई सब्सक्राइब गरिबक्सेला, सेयर गरिबक्सेला, कमेन्ट आदि गरिबक्सेला भन्दै आजको प्रसङ्गबाट म बिदा हुन चाहन्छु। भोलि फेरि यही समयमा मिलनको इच्छा गर्दै, कामना गर्दै हस्त। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। बोल श्री लक्ष्मी नारायण भगवान को, श्री गोदारंगमन्नार भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री लक्ष्मी हयग्रीव भगवान को, धनुर्मास महोत्सव को, भाष्यकार रामानुज स्वामी जी महाराज को, समस्त आलवार आचार्यहरू को, समस्त भक्त भागवत वृंद को जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, जय जय श्री गोदारंग, जय जय श्री राधेश्याम। गोविंद जय जय गोपाल, जय जय गोविंद, गोविंद जय जय गोपाल, जय जय गोविंद। राधा रमण हरे गोविंद, जय जय राधा राधा रमण हरे गोविंद, जय जय। गोविंद जय जय गोपाल, जय जय गोविंद, गोविंद जय जय गोपाल, जय जय। राधा रमण हरे गोविंद, जय जय राधा राधा रमण हरे गोविंद, जय जय राधा। भक्त वत्सल भगवान को आरती करो, आरती करो तो आरती। त्यहाँ दबाउन आउँछ हजुरलाई, त्यहाँ बन्द गर्न आउँछ, त्यहाँ रेकर्ड हुँदैछ कि त्यहाँ बिचमा त्यो बिचमा कालो छ नि, बिचमा कालो छ नि एउटा चारपाटे,
ट्याक्क थोइदिनु त बिचमा यता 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 तल तल बिचमा पर्दैन बिचको